ग्रिनिङ सबैजनालाई हिजोको जुन चाहिँ हाम्रो अखिल भारतीय गोर्खा लिगको जनरल सेक्रेटरी एसपीज्यूमाथि जुन चाहिँ एउटा प्राणघातक हमला भएको थियो हिजो निर्णय अबाउट हामीले तपाईँको 8 बजी हामीहरू एफआइआर जुन चाहिँ एफआइआर लेखेर दिएको थियौँ उहाँलाई थानालाई र जुन चाहिँ एफआइआरको जुन चाहिँ रिपोर्ट थियो जस्ट हामीले 5-10 मिनट अगाडि हामीले जुन चाहिँ रिपोर्ट पायौँ र हामीले जुन चाहिँ एफआइआरमा चाहिँ हामीले स्पेसियली 3 जनाको नाम चाहिँ हामीले अहिले गरिरहेको छौँ जसमा चाहिँ तपाईँको छ रोशन तामाङ लासा भिल्ला निवासी मिना सुब्बा लेट वाइफ अफ ध्रुव सुब्बा अनि हाम्रो प्रताप खाती उहाँ चाहिँ हुनुहुन्छ कालिम्पोङको एडभोकेट र अनि 2 जना छन् जसको चाहिँ नाम हामीले एफआइआरमा उल्लेख गरेका छौँ र हामी आशा राख्दछौँ कि प्रशासनले यसमा छिटोभन्दा छिटो उहाँले कानुनी कारवाही गर्नुहोस् आशा राख्दछु। प्रशासन पक्षबाट यो तपाईँहरूले एफआइआर गरेको बादमा प्रशासन पक्षबाट के कस्तो उहाँहरूले हामीलाई भन्नुभएको छ अब हामी गर्छौँ यसमा काम भने उहाँले भन्नुभएको छ हामीलाई प्रशासनले उहाँ दिस इज अब उहाँको रेस्पोन्सिबिलिटी हो जुन चाहिँ अब चाहिँ हामीले एफआइआर गऱ्यौँ र सब दायित्व चाहिँ अब हाम्रो प्रशासनले जान्छ जसको नाममा तपाईँहरूले एफआइआर लन्च गर्नुभएको छ हजुर उहाँहरू अहिलेसम्म केही पक्राउ कि त्यस्तो त्यस्तो केही पनि भएको छैन सुन्नुमा आउँदैछ एकजनालाई चाहिँ रोशन तामाङ भनेर चाहिँ पक्रियो भनेर तर अब सुन्न चाहिँ आउँदैछ जुन चाहिँ हिजो घटना पनि तपाईँ के लाग्छ के कारण भएको लाग्छ यो त अब तपाईँले हाम्रो के भन्छ कश्मीर इन्सिडेन्ट हो नि हाम्रो यो हाम्रो प्रताप दाजुको यो मिना सुब्बा रोशनहरूको यो त्यो पहिलादेखिको आउँदै गरेको चल खेलेर नि हो हाम्रो रोशन तामाङले हामीलाई यो चिजहरू बारम्बार तपाईँलाई म एउटा चिज अवगत गर्न चाहन्छु कि रोशन तामाङले जहिले पनि हामीलाई भेट्नु आउँदा हामीलाई फोन गर्दाखेरि जहिले पनि उहाँले चाहिँ भन्नुहुन्थ्यो हामीलाई तपाईँहरू चाहिँ किन चाहिँ मिना सुब्बा प्रताप खातीसँग मिलेर काम गर्नु हुँदैन उसले धेरैचोटि हामीलाई भनिसकेको यो चिजहरू र हिजो घटनाको अगाडि पनि त्यस्तै खालको शब्दहरू हामीले सुन्नुमा पायौँ जस्तो चाहिँ तपाईँहरू मिलेर काम गर्नुहोस् भन्ने त्यस्तो शब्दहरू सुन्नु पायौँ हामीले चाहिँ सेमिलर अगाडिको जस्तै जस्तै कुराहरू र यसरी नै हामीले त्यो 3 जनाको नाम चाहिँ हामीले उल्लेख गरेकै छौँ यसमा चाहिँ अब यसलाई खेमापन्थीको कारणले मानिलिनुपर्ने तपाईँहरूको उयो छ कि यसलाई राजनीतिक तरिकाले हेर्नु कस्तो प्रकारले हेर्नु यो राजनीतिकै हो नि यो एउटा प्राणघातक एउटा जनरल सेक्रेटरी भारतीय खेमाको माथि एउटा जुन चाहिँ भयो हमला भयो यो चाहिँ अल कन्सपिरेन्सी।